नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। काठमाडौँको भद्रकालीमा प्रहरी र पृथ्वी जयन्ती मनाइरहेका सर्वसाधारण बीच झडप। पृथ्वीनारायणको शालिगमा जान रोकेपछि तनाव। आज 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस नागरिक स्तरबाट भव्य कार्यक्रमका साथ मनाइँदै। प्रधानमन्त्री ओलीद्वारा प्रदेश सरकार जोगाउन अन्य दलसँग सहकार्य गर्न निर्देशन। केन्द्रीय समिति 1501 सदस्यीय बनाइयो। निर्वाचन गतिविधि रोक्न नेकपा दाहाल नेपाल समूहको आयोगलाई ध्यानाकर्षण। विचाराधीन मुद्दा प्रभावित पार्न खोजेको आरोप। र अमेरिकी राष्ट्रपति ट्रम्पलाई महाअभियोग लगाउने तयारी। राजीनामा दिन डेमोक्रेट सांसदहरूको सुझाव। अब खबरको सिलसिला प्रारम्भ गरौं। आज पृथ्वी जयन्ती सम्बन्धी प्रसंगबाट। सोमबार 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्मत 1779 पौष 27 गते गोर्खाका राजा नरभूपाल शाह र रानी कौशल्यावतीका जेठा छोराका रूपमा जन्मिनुभएका पृथ्वीनारायण शाहले 2224 राज्यमा छरिएर रहेका विभिन्न राज्यहरूलाई एकीकरण गरी आधुनिक नेपाल निर्माण गरेका थिए। पृथ्वीनारायण शाहको योगदानलाई कदर गर्दै सोमबार काठमाडौँ लगायत देशका विभिन्न शहरमा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण तथा पुष्पगुच्छा अर्पण गरी मनाइएको छ। राष्ट्र निर्माता पृथ्वीनारायण हरेक नेपालीको अस्तित्वसँग जोडिएको र राष्ट्रिय एकताको प्रतीकका रूपमा रहेकाले सबै नेपालीले सम्झनु पर्ने नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेती बताउँछन्। राष्ट्रिय एकताका प्रतीकको रूपमा भएको हुनाले हाम्रो प्रातस्मरणीय हुन्छ र सबै तबकाका नेपालीहरूले उहाँलाई सम्झनुपर्छ। सरकारले यस दिनलाई औपचारिक रूपमा राष्ट्रिय एकता दिवसको रूपमा मनाउन छाडे पनि जनस्तरबाट भने यस दिनलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाइदै आएको छ। दिवसमा काठमाडौँको सिंहदरबार अघिको शालिगमा विभिन्न सङ्घ संस्था तथा राजनीतिक दलले माल्यार्पण गरेका छन्। देशभर सांस्कृतिक झाँकी सहित र्यालीको पनि आयोजना गरिएको छ। प्रहरीले निषेधित क्षेत्र भन्दै काठमाडौँको सिंहदरबार अघि रहेको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगसम्म सर्वसाधारणलाई जान रोकेपछि तनाव भएको छ। प्रहरीले सर्वसाधारणलाई भद्रकालीमै रोक्न खोजेपछि भएको झडपमा केही प्रदर्शनकारी समेत घाइते भएका छन्। केहीलाई प्रहरीले पक्राउ समेत गरेको छ। प्रहरीले रोकेपछि पृथ्वी दिवस मनाउन भेला भएका सर्वसाधारणले प्रहरी विरुद्ध चर्को नाराबाजी समेत गरेका छन्। निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेकाले रोकिएको प्रहरीले जनाएको छ। जुलुस र भिड नगरी माल्यार्पण गर्न जानेलाई भने प्रहरीले अवरोध गरेको छैन। दर्शकवृन्द, काठमाडौँको भद्रकालीमा प्रहरी र पृथ्वी जयन्ती मनाइरहेका सर्वसाधारण बीच झडप भएको छ र त्यहाँको स्थिति तनावग्रस्त पनि भएको छ र पृथ्वीनारायणको शालिगमा जान रोकेपछि प्रहरीले
लाठीचार्ज भनौँ या त्यहाँ दुई समूहबीच झडप भएको र स्थिति तनावग्रस्त भइसकेको खबर हामीले केही अगाडि प्रसारण गरेका थियौँ। त्यहाँको पछिल्लो अवस्था के छ यो विषयमा हामीसँग अहिले प्रत्यक्ष रूपमा जोडिनु भएको छ हाम्रा संवाददाता सरोज पौडेल त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनका लागि। सरोज, अहिले के छ पछिल्लो अवस्था? स्थिति तनावग्रस्त थियो, अहिले के छ? हामीले दृश्यमा त देखिरहेका छौँ, तपाईले जानकारी गराइदिनुस् न। पक्कै पनि प्रभा, यहाँ पृथ्वीनारायण शाहको जुन शालिगमा माल्यार्पण गर्न आएको एक खालको र्याली थियो, जुन काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकाबाट सुरु भएर बागबजार, पुतली सडक, भिरकुटी मण्डक, प्रदर्शनी मार्ग, भद्रकाली हुँदै सिंहदरबारतर्फ जुन शालिग रहेको स्थानतर्फ अघि बढिरहेको र्याली थियो। त्यो र्यालीलाई प्रहरीले भद्रकालीमै रोक्न खोजिसके पछाडि आक्रोशित बनेको थियो भिडले प्रहरीमाथि पनि केही ढुङ्गा प्रहार गरेको थियो। त्यसपछि स्थिति निकै तनावग्रस्त रूपमा अघि बढ्यो र केही छिन प्रहरी र प्रदर्शनकारी जुन र्यालीमा उपस्थित भएका सर्वसाधारण बीच झडप समेत भएको थियो। केही घाइते भएका छन् भने केहीलाई प्रहरीले पक्राउ गरेर लगेको छ र त्यसै अनुरूप जुन यो बीच सडक नभइकन जुन यसको फुटपाथको साइडबाट आउनलाई प्रहरीले अवरोध गरेको छैन भने जुन सडकबाट सिधै आउनको लागि चाहिँ रोक लगाइरहेको थियो। र हामीले यतिखेर दृश्यमा देख्न सक्छौँ पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने क्रम चलिरहेको छ। धेरै नेपाली हजारौँ नागरिकहरू यस र्यालीमा उपस्थित भएर माल्यार्पण गरिरहेका थिए र यही क्रममा निकै हर्षोल्लासका साथ उपस्थित भएका नागरिकहरूले पृथ्वीनारायण शाहको योगदानको विषयमा पनि नारा चर्चा गरिरहेका थिए, नारा लगाइरहेका थिए र हामीसँग सर्वसाधारणहरूसँग पनि हामीले केही कुरा गरेका छौँ। जहाँ पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गराउन, उहाँको जन्म जयन्ती मनाउनको लागि स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। जसरी तपाईहरूले यहाँ माल्यार्पण गर्नको लागि अघि बढिरहनु भएको थियो, प्रहरीले रोक्न खोज्ने क्रममा झडप पनि भयो, केही साथीहरू घाइते पनि हुनुभयो। पछिल्ला दिनहरूमा पृथ्वीनारायण शाहप्रतिको महिमा उत्तिकै छ, घटेको छैन भन्ने उदाहरण हुनसक्छ यो तपाईँहरूको उपस्थिति? होइन, यो पृथ्वीनारायण शाहको महिमा कसरी घटाउने? यदि पृथ्वीनारायण शाह, बडा महाराज राज पृथ्वीनारायण शाह नभइदिएको भए तपाईँ हामी नै हुन्थेन होला। तपाईँ कहाँ हुन्थ्यो, म कहाँ हुन्थ्यो? अहिले यो जुन अहिले यो गणतन्त्र दलालहरू कहाँ हुन्थ्यो? होइन, अहिले आफ्नै बाउलाई नचिन्नेले राष्ट्रपितालाई के चिन्छ र भने के हो राष्ट्रपिता? तपाईँहरूले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरिसक्नु भयो कि बाँकी छ? हजुर, मैले गरेँ। मैले आफ्नो सरकारले गर्ने हो, मलाई कसरी रोकेर रोक्न पनि सकिँदैन। होइन, अब अघि बेकारमा त्यहाँ टाउकै फुट्नु गरेर हान्यो, झरपै गर्यो। के यस्तो तरिका होइन। राष्ट्रपितालाई त एउटा उहाँले उसकै घरमा बसिरहेको छ, उसलाई नै अपमान त गर्नु भएन नि। अब यो पहिला उहाँ थियो, बाउ आमा नभएको घर कहिले सप्रिँदैन, राजा नभएको देश कहिले बन्दैन भने जस्तै यो त्यस्तै भएको छ अहिले। अहिले हेर्नुहोस् त, राष्ट्रपिता 2224 राज्यलाई एकीकरण गरेर यत्रो ठुलो नेपाल तपाईँको पश्चिमी किला काँक्रादेखि जस्तासम्म बनाएको यो नेपाललाई अहिले हुँदा अब पूर्व पश्चिम बनाइसक्यो। पूर्व पश्चिम बनिसकेको छैन, महाकाल बेच्यो, तनकपुर बेच्यो। अब 20 वर्षको ठिटोले राज्य बनाउँदै जाने, एकीकरण गरेर जाने, 77 वर्षको मोर्लाको बुढाले देश बिगार्दै जाने, देश बेच्दै जाने। आजको दिन पृथ्वीनारायण शाहलाई र उहाँले गरेको योगदानलाई कसरी सम्झिनुहुन्छ तपाईँले? हेर्नुहोस्, यदि पृथ्वीनारायण शाह मैले बच्चा बेला पनि पढेको हो, राष्ट्रपिता भनिन्थ्यो होइन। अब राष्ट्रपिता श्री 5 बडा महाराज धिराज र पृथ्वीनारायण शाहदेव सरकारले यदि 2224 राज्यलाई एकीकरण गरेर यो नेपाल राज्य नबनाइदिएको भए होइन, यो नेपाल भनेको हुन्थ्यो र पहिले के थियो? काठमाडौँ यो ल खप भन्थ्यो, के हो न तपाईँले नेपाल भनेर चिन्छ, न मलाई नेवार भनेर चिन्छ। 4 जात 36 वर्णको एउटा साझा फुलबारीलाई होइन उहाँले हामी जातभात नछुटाइकन सबै जातका सबै साझा फुलबारी हुन् भनेर बनाएको। त्यस्तो अब महान राजालाई आज आएर यस्तो अवहेलना गर्ने, उहाँको बाटै हिँड्न नपाउने, गाडी उड्न नपाउने, उहाँलाई सम्मान गर्न नपाउने, फुलमाला चलाउन नपाउने, कस्तो विडम्बना यो देशको।
यो त के भने यो भने के भयो अब चाहिँ हेर्नु सिंहदरबार भनेको उसकै हो। अब उहाँले भनेको बालबातारै बेचेर खायो। राजा वीरेन्द्रले पाएको वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई यो भटाभुङ्गा पारेर संसद भवन चोर डाकाहरू 884 जना बसिरहेछन्। हस् धन्यवाद। र अरू भन्दा पनि यो राष्ट्रिय एकता दिवस हामीले मनाउनु पर्छ। श्री 5 पृथ्वी अमर रहन्। जसरी सर्वसाधारणहरू यसरी उपस्थित भएर हर्षोल्लासका साथ मनाइरहँदाखेरि हामीसँग धेरै सर्वसाधारणहरू हुनुहुन्छ हामीसँग। र आजको दिन तपाईँले पृथ्वीनारायण शाहको योगदानलाई कसरी कदर गर्नुहुन्छ, कसरी सम्झिन चाहनुहुन्छ? धन्यवाद। म शिवसेना नेपालको केन्द्रीय सदस्य हो र मेरो नाम कुमार बस्नेत हो। म राष्ट्रियता धर्म पहिचानसँग जोडिएको र श्री 5 बडमारा धिराज पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो। यो मुलुकलाई अहिलेको 2/3 सरकारले यदि नेपाली राजाहरूले आर्जेको मुलुक हो, यो मुलुकलाई टुक्रा टुक्रा बनाउन खोज्दैछ। हिजोको दिनमा एकीकरण गर्ने यही पृथ्वीनारायण शाह हुन्। पृथ्वीनारायण शाह भनेको यस्तो हो कि दूरदर्शी नेपालको लागि नेपाली आज हामी नेपाली भन्न पाउँथ्यौँ कि पाउँदैनथ्यौँ भन्ने प्रश्न हाम्रो खडा भएको छ। त्यसकारणले राष्ट्रियता धर्म र पहिचानसँग जोडेर विदेशका डलरहरू ल्याएर नेपालीहरूलाई छिन्न र भिन्न बनाउने यो 2/3 सरकार लगभग मैले चाहिँ भन्न खोजेँ कि फेलर भइसक्यो। त्यसकारणले राष्ट्रिय धर्मसँग हामीले हाम्रो युद्ध जारी छ र यो बडबारा धिराज पृथ्वीनारायण शाहले जसरी एकीकरण गरे त्यसको लागि हामी पनि आज यो भूमिमा आएर हामीले रगत र बलिदान दिन पनि तयार छौँ र तातो गोली खान पनि तयार छौँ र पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो, यो मुलुक पहिलाको जस्तै फर्काउन चाहन्छौँ भन्ने 2 शब्द यी अन्त्य गर्छु। हस् धन्यवाद। हस् धन्यवाद तपाईँलाई। र हामीले देखिरहेका छौँ यहाँ उपस्थित भएका विभिन्न सर्वसाधारणहरूले आफूभित्र रहेको आक्रोश पनि पोखिरहेका छन्। जतिखेर यहाँ यो पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा उपस्थित भएका धेरै सर्वसाधारणहरू यतिखेर माल्यार्पण गर्ने क्रममा पृथ्वीनारायण शाहको शालिग रहेको स्थानपट्टि उनीहरूले माल्यार्पण पनि गरिरहेका छन्। केही फर्किने क्रममा छन्। यो क्रम जारी रहेको छ। हामीले दृश्यमा देख्न सक्छौँ हजारौँ नेपालीहरू उपस्थित भएर मनाउँदै गरेको यो पृथ्वी जयन्ती निकै हर्ष उल्लासका साथ अघि बढिरहेको थियो। धन्यवाद सरोज। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सरोज पौडेल र हामीलाई प्रहरीले निषेधित क्षेत्र भन्दै काठमाडौँको सिंहदरबार अघि रहेको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगसम्म सर्वसाधारणलाई जान रोकेपछि त्यहाँ स्थिति तनावग्रस्त भएको थियो र पछिल्लो स्थिति के छ यो विषयमा जानकारी गराउनु हुँदै थियो र त्यहाँ उपस्थित सर्वसाधारणले प्रहरीले निषेधित क्षेत्र भन्दै रोकिसके पछाडि राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगसम्म जान नदिनुमा गुनासो गरेका छन् र अहिलेको त्यहाँको स्थिति सामान्य रहेको छ र अहिलेलाई सर्वसाधारणहरूलाई पनि शालिगसम्म जान दिएको छ र माल्यार्पण गरिएको भनेर पनि त्यहाँ उपस्थित सर्वसाधारणले जानकारी गराउनु भएको छ। हामीले उहाँलाई चाहिँ सम्झिनको लागि पनि उहाँको चाहिँ एउटा चाहिँ मान सम्मानको लागि पनि हामीले छुट्टी दिएर चाहिँ हामीले एउटा कार्यक्रमहरू गरेर चाहिँ मनाउनु पर्ने हो हैन। यो दिनुपर्ने हो। छुट्टी त दिँदाखेरि राम्रो हो। पहिला त हुन्थ्यो जस्तो लाग्थ्यो छुट्टी हैन। अहिले दिनुपर्ने हो। के कारणले हो यो चाहिँ अब यस्तो खिचतानी छ त्यो भएर पनि हो कि सार्वभौम राष्ट्र निर्माण गर्न पृथ्वीनारायण शाहको भूमिकाले नै यो अहिलेको सार्वभौम राष्ट्र एकीकृत नेपाल रहेको हो। त्यसकारण उहाँका प्रति सम्मान गर्नको लागि मात्र नभई एउटा यो चाहिँ सार्वभौम नेपाललाई चाहने राष्ट्रवादी नेपालीहरू को लागि पनि उहाँको लागि एउटा उच्च सम्मानको लागि बिदा दिँदा नै उपयुक्त हुने थियो कि राजा भनेर अहिले राजाको लागि हटाएपछिको यो बिदा काटेको होला। तर यो भनेको त ऐतिहासिक कुरा हो। पृथ्वीनारायण शाहसँग मैले उहाँलाई राजालाई तुलना गर्दिनँ। राजा त राजै हुनुहुन्छ हैन, दुवैजना राजा नै हो। तर पनि उहाँले गरेको योगदानलाई ल्याएर आज यसरी यो राजासँग तुलना गरेर बिदा नदिनु चाहिँ हुँदैन। पृथ्वीनारायण शाह भनेको एउटा इतिहास हो कि
इतिहास हो हैन। जब हामीले हाम्रो इतिहासहरू मेटाउँछौँ भने हामीले हाम्रो पुर्खालाई के दिन्छौँ? इतिहासलाई जीवितै राख्नुपर्छ। त्यसकारण उहाँको सम्झनामा उहाँको इतिहासलाई जीवित राख्नको लागि हामीले बिदा दिनुपर्छ जस्तो लाग्छ। यो बिदा दिइरहनु पर्ने आवश्यक विषयवस्तु होइन। यसै त हामीलाई विभिन्न चाडपर्व यावत विषयवस्तु धेरै बिदाले गर्दाखेरि हाम्रो जस्तो नेपाल अल्पविकसित नेपालमा काम गर्ने वातावरण नबनिरहेको सिचुएसनमा यस्ता पृथ्वी जयन्तीका नाममा अथवा यावत यस्ता यस्ता अन्य विषयका नाममा हामीले पटक पटक बिदा दिने हो भने भोलि बिहान गलत संस्कार बस्न सक्छ। त्यसले गर्दा बिदा आवश्यक छैन भन्ने मलाई लाग्दछ। पृथ्वीनारायण शाह भूगोलको एउटा गोरेटो रेखा चाहिँ कोरेको राष्ट्रको निर्माताको मिनिङ चाहिँ बेग्लै हो, त्यहाँतिर चाहिँ गएको देखिँदैन। र जहाँसम्म पृथ्वीनारायण शाहको जन्मजयन्तीमा सरकारले बिदा दिने र नदिने कुरा छ, यो सम्मान गर्ने पृथ्वीनारायण शाहलाई सम्झिने हो, तर बिदा दिनु आवश्यक छ जस्तो मलाई लाग्दैन। हुन त अहिले विभिन्न चाहिँ यो नेपाली समूह विभाजित छ, कहिले दिनुपर्छ कहिले दिनु पर्दैन भन्लान्, तर पनि हामीले व्यक्ति विशेष भन्नुभन्दा पनि उहाँले गरेको योगदानलाई हो। नेपालको एकीकरण गरेर नेपाल साम्राज्यको स्थापना गर्नुभएको उहाँको इतिहासलाई भुल्नु हुँदैन। त्यो भएको कारणले गर्दाखेरि पनि बिदा दिएर उहाँप्रति सम्मान दर्शाउनु, त्यो आगामी दिनमा भोलि कसैले राम्रो काम गर्दाखेरि पनि भविष्यमा पनि यो कन्टिन्यू हुँदै जाँदाखेरि भोलि राम्रो काम गर्ने राष्ट्रिय विभूतिहरूको सम्मान हुन्छ भन्ने कुरा मलाई लाग्छ। त्यो भएको कारणले गर्दा नि मेरो विचारमा पृथ्वी जयन्तीमा बिदा दिनु उपयुक्त नै हुन्छ। आजको दिन चाहिँ पहिला पनि छुट्टी हुन्थ्यो नि त, त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ यो असहज नै लागिरहेको छ कि राजाको हिसाबले उहाँलाई नहेरेर उहाँलाई चाहिँ एउटा राष्ट्र एकीकरणको एउटा महान एउटा व्यक्तित्वको रूपमा हेरेर चाहिँ बिदा दिनुपर्छ जस्तो लाग्छ मलाई। साना साना र विभाजित रूपमा रहेका राज्यलाई एकीकृत गर्दै आधुनिक नेपाल निर्माण गर्न राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदान उल्लेखनीय रहेको छ। विगतमा उनको जन्मदिन र एकता दिवस भव्य रूपमा मनाउने गरिए पनि गणतन्त्र स्थापनापछि राज्यले उनलाई बिर्सँदै गएको छ। ससाना राज्यहरूमा बाँडिएका 2200 तथा 2400 राज्यहरूलाई एकत्रित गरी एउटै मालामा बुनेर विशाल नेपालको निर्माण गर्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले नेपाल एकीकरण मात्र गरेनन् कि नेपाललाई 4 जात 36 वर्णको फुलबारीको रूपमा स्थापित गरे। राष्ट्रपिताको सम्मानार्थ नेपालमा राणा शासनको अन्त्य भए पश्चात पृथ्वीनारायण शाहको जन्मदिन अर्थात् पुष 27 गते उनको सम्झनामा हरेक वर्ष नेपालमा राष्ट्रिय एकता दिवस मनाउन थालियो। तर राजतन्त्रको अन्त्य र गणतन्त्रको सुरुवाती सँगै यो दिवस ओझेलमा पारियो, अर्थात् एउटा इतिहास मेट्ने दुष्प्रयास भयो। पृथ्वीनारायण शाह नेपाल भित्रको सानो पहाडी राज्य गोरखाका राजा नरभूपाल शाह तथा रानी कौशल्यावतीका छोरा थिए। उनको विक्रम सम्वत 1779 पौष 27 गते बिहिबार जन्म भएको थियो। विक्रम सम्वत 1779 राजा नरभूपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण शाह 20 वर्षको कलिलै उमेरमा गोरखाका राजा भएका थिए। पृथ्वीनारायण शाहले आफ्ना पिता नरभूपालको नेपाल एकीकरणको सपना साकार पार्न विक्रम सम्वत 1800 नुवाकोट आक्रमण गरी राष्ट्र एकीकरण अभियान सुरु गरेका थिए। पृथ्वीनारायण शाहले ससाना क्षेत्र जस्तै भिरकोट, कास्की, लमजुङ, गोरखामा राज्य गरिरहेको शाह वंशलाई पुरै नेपालको राजवंशमा रूपान्तरण गरिदिए र आधुनिक नेपालको जग बसालेका थिए। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान बढ्दै गएर नेपालको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भयो। नेपाल अङ्ग्रेज युद्धपछि
सुगौली सन्धिसम्म यो भूभाग नेपाल अधीनस्थ थियो। विक्रम सम्वत 1831 मङ्सिरको मध्यतिर जाडो छल्न नुवाकोट गएका पृथ्वीनारायण शाह नुवाकोट दरबारमा बिमारी परे। स्वास्थ्य झन्झन खराब हुँदै गएपछि उनैको इच्छा अनुसार त्यहाँको देवीघाट लगियो। 9 दिनसम्म घाटमै रही माघ 1 गते बिहान 7 बजे उनको निधन भयो। कतै कतै शिकार खेल्न गएको बेलामा बाघको आक्रमणमा परि गहिरो चोट र घाइते भएको हुँदा मृत्यु भएको समेत उल्लेख छ। घाटमै राखिएको बेला उनले नेपालको भू राजनीतिक अवस्था, सामाजिक जीवन, प्रतिरक्षा र विकासका सन्दर्भमा उपदेशहरू दिएका थिए, जसलाई दिव्य उपदेश समेत भनिन्छ। नेपाल 2 ढुङ्गा बीचको तरुल जस्तो रहेछ। दक्षिणको बादशाह महाचतुर रहेछ। जाई कटक नगर्नु, झिकी कटक गर्नु। नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो इत्यादि सान्दर्भिक उपदेशहरू पृथ्वीनारायण शाहले दिएका थिए। माघे सङ्क्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लामा पर्ने त्रिशुली र तादी नदीको सङ्गम मोहन तीर्थ वा देवीघाटमा उनको मृत्यु भयो। पृथ्वीनारायण शाहको निधन पश्चात नेपाल एकीकरण अभियान बुहारी रानी राजेन्द्र लक्ष्मी, छोरा बहादुर शाह लगायतले अगाडि बढाइरहे। नेपाल एकीकरण अभियानको पूर्ण विराम यिनका पनाती राजा गिरवाण युद्ध विक्रम शाहका पालामा भएको थियो। विक्रम सम्वत 1873 सालमा सुगौलीको सन्धि नहुन्जेलसम्म पुरा 72 वर्षसम्म एकीकरण अभियान चलिरह्यो। तत्कालीन 2200 र 2400 राज्यहरू, उपत्यकाका विभाजित मल्ल राज्यहरू, पूर्वका किराँत र लिम्बुवान क्षेत्रहरू सबैतिर एउटा सशक्त राष्ट्रवादी शक्तिको आवश्यकता बढ्दै गएको थियो, जसको स्थान पृथ्वीनारायण शाहले लिएका थिए। अब बाँकी खबर। राष्ट्रपति विद्यादेवी भण्डारीले पुर्खाको त्याग, बलिदान र समर्पणको जगमा निर्माण भएको राष्ट्रलाई समुन्नत बनाउने गहन दायित्व काँधमा आएको बताएकी छन्। 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा शुभकामना दिँदै उनले एकता दिवसले राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता, स्थिरता र समृद्धिका लागि सम्पूर्ण नेपालीलाई एकै सूत्रमा बाँध्न सहयोग पुग्ने विश्वास व्यक्त गरेकी हुन्। सन्देशमा राष्ट्रपति भण्डारीले सबल राष्ट्रिय एकता निर्माण गर्ने फराकिलो आधारभूमि नेपाल एकीकरणले तयार गरेको जनाएकी छिन्। त्यस्तै बहुलता बीच सद्भावपूर्ण एकता हाम्रो राष्ट्रिय सामर्थ्यको सदुपयोग गर्दै अघि बढ्न सके मुलुकले विकासमा फड्को मार्ने विश्वास सन्देशमा व्यक्त गरिएको छ। दिवसले सरकारले अघि सारेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय सङ्कल्प पूरा गरी आत्मनिर्भर र समाजवाद उन्मुख सुदृढ अर्थतन्त्र निर्माण गर्न सबैलाई प्रेरणा मिलोस् भन्ने कामना पनि राष्ट्रपति भण्डारीको रहेको छ। राष्ट्रपति भण्डारीले नेपालको भू अवस्थितिको आत्मबोध गरेका पृथ्वीनारायणले राष्ट्रलाई सुदृढ र समृद्ध बनाउन तथा मुलुकको अविच्छिन्न एकतालाई बलियो बनाइराख्न सदा स्मरणीय सन्देश राष्ट्र निर्माताले छाडेको उल्लेख गरेकी छन्। नेपाली सेनाको मुख्यालय जङ्गी अड्डामा पृथ्वीनारायण शाह अध्ययन केन्द्र स्थापना गरिएको छ। सोमबार पृथ्वी जयन्तीका अवसरमा भद्रकाली स्थित जङ्गी अड्डामा आयोजित विशेष समारोहमा प्रधान सेनापति पूर्णचन्द्र थापाले केन्द्रको उद्घाटन गरेका हुन्। केन्द्रमा पृथ्वीनारायण शाहकालीन इतिहास झल्काउने चित्रकला लगायतका महत्त्वपूर्ण जानकारी रहेको पनि सेनाले जनाएको छ। कार्यक्रममा प्रधान सेनापति थापाले पृथ्वीनारायण शाह
शाहको शालिगमा सलामी तथा सम्मान अर्पण गरेका थिए। पृथ्वी जयन्तीका अवसरमा सेनाले राष्ट्रव्यापी राष्ट्रिय कविता प्रतियोगिता पनि आयोजना गरेको थियो। प्रतियोगिताबाट छनौट भएका उत्कृष्ट 10 कविहरूलाई सोमबार जङ्गी अड्डा स्थित सभा मण्डप हलमा वाचन गरी प्रमाणपत्र तथा पुरस्कार वितरण गरिएको छ। वीरगञ्जमा पनि पृथ्वी जयन्ती भव्य रूपमा मनाइएको छ। 279औं पृथ्वी जयन्तीको अवसरमा राज संस्थाको वकालत गर्दै आएका सङ्घ संस्थाको अगुवाईमा वीरगञ्जमा र्याली आयोजना गरिएको हो। राष्ट्रिय एकता मञ्च पर्साको अगुवाईमा र्याली आयोजना गरिएको हो। घण्टाघरबाट रथमा पृथ्वीनारायण शाहको शालिग राखेर झाँकी सहित र्याली निकालिएको हो। र्यालीमा सहभागीहरूले राज संस्था र हिन्दू राष्ट्रको माग समेत गरेका छन्। नगर परिक्रमापछि घण्टाघरमा माल्यार्पण समेत गरिएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकको राजनीति जनहितमा छ कि छैन भनेर समीक्षा गर्न ढिला भएको बताएका छन्। 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा आइतबार शुभकामना सन्देश दिँदै पूर्व राजा शाहले हामीले बेहोरेको राजनीति कति इमानदार, राष्ट्र केन्द्रित र जनहित अनुकूल छ त्यसको समीक्षा हुन विलम्ब भएको बताएका हुन्। उनले परिवर्तनका नाममा आफ्नो इतिहास, सभ्यता, धर्म, संस्कृति र एकता भत्काउँदै पराया इच्छा पूरा गर्ने अवाञ्छित क्रियाकलाप भित्रिएको महसुस आम नेपालीले गर्नु परेको पनि उल्लेख गरेका छन्। राष्ट्रिय अखण्डताका निम्ति एकताको गाँठो बलियो पार्नुपर्छ भन्ने औचित्य हिजो, आज र भोलि पनि रहने पूर्व राजाको भनाइ छ। जनचाहना बमोजिम अघि बढ्न शाहवंशीय राज परम्पराको विशेषता भएको तथ्य कसैबाट नछिपेको सन्देशमा उल्लेख छ। पूर्व राजा शाहले मुलुकको आवश्यकता अनुसार संवैधानिक राजतन्त्रको मर्यादा अनुरूप व्यवहार गरेको, राजगद्दी त्याग्ने सम्मको उच्च साहस र इमानदारिता देखाएको कुरा पनि स्मरण गरेका छन्। अहिलेको समयमा आफू देश कसरी जोगाउन सकिन्छ भन्ने चिन्तामा रहेको पनि पूर्व राजा शाहले जनाएका छन्। विज्ञप्तिमा बडा महाराज धिराज पृथ्वीनारायण शाहका दिव्य उपदेश नेपालको अस्तित्व, रक्षा, नेपालीको एकता र मुलुकको समृद्धि लक्षित भएको महसुस गर्न पनि आग्रह गरेका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पृथ्वीनारायण शाहलाई अभिनन्दन गर्नुपर्ने बताएका छन्। 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा पौडेलले ट्वीट गर्दै उनले राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई पुस 27 गते विशेष रूपले सम्झनुपर्ने उल्लेख गरेका हुन्। फरक प्रसंगमा पौडेलले संविधानवाद र लोकतन्त्रका पहरेदार 4 पूर्व प्रधान न्यायाधीशलाई पनि एक दिन लोकतान्त्रिक नेपालले अभिनन्दन गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री केपी ओलीले संविधान बाहिर गएर प्रतिनिधि सभा विघटन गरेको भन्दै संयुक्त विज्ञप्ति जारी गरेका 4 पूर्व प्रधान न्यायाधीशलाई उनले संविधानवाद र लोकतन्त्रका पहरेदारको संज्ञा दिएका हुन्। पृथ्वी जयन्तीको अवसरमा गोरखामा भएको खुल्ला दौड प्रतियोगितामा सेनाले वर्चस्व जमाएको छ। गोरखा युथ क्लब र गोरखा नगरपालिकाको संयुक्त आयोजनामा भएको दौडमा रणसिंह दल गणका जवान पहिलो र दोस्रो भएका हुन्। दौडमा एक सर्वसाधारण तृतीय भएका छन्। सेनाका रामजी बस्नेतले निर्धारित दूरी 23.25 मिनेटमा पार गरी प्रथम, सुनिल थापाले 25.25 मिनेटमा दूरी पार गरी द्वितीय भएका छन्। दूरी 25.45 मिनेटमा पूरा गरेर पूर्णबहादुर गुरुङ तृतीय भएका छन्। गोरखाको पसलाङ चौतराबाट सती पिपल हुँदै पाटेचौर, गोरखा अस्पताल, लोकतान्त्रिक चोक, पुरानो बस पार्क, नयाँ बजार, बीपी चोक हुँदै पदेलीबाट ठूलो आँगनसम्मको दूरी कायम गरिएको थियो। खुल्ला दौडमा 6 महिलाले पनि सहभागिता जनाएका थिए। दौडमा गोरखा नगरपालिका सिमल गैरीकी पवित्रा बैलकोटीले निर्धारित दूरी 32.8 मिनेटमा
पार गरेर प्रथम स्थान हासिल गरिन्। दोस्रो र तेस्रो स्थान सेनाका सृजना पौडेल र वीणा श्रेष्ठले हासिल गरे। विजेतालाई मंगलबार पुरस्कृत गरिने युथ क्लब अफ गोर्खाले जनाएको छ। प्रधानमन्त्री केपी ओलीले प्रदेश सरकार जोगाउन अन्य दलहरूसँग सहकार्य गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। प्रतिनिधि सभा विघटन लगत्तै आफ्नो समूहका कार्यकर्तालाई पुस अन्तर्पार्टी निर्देशन पठाउँदै उनले यस्तो निर्देशन दिएको दस्तावेज सार्वजनिक भएको हो। निर्देशनमा नेकपामा फुटपछि प्रदेश सरकार विरुद्ध आएको विश्वास प्रस्तावले संघीयताप्रति जनताको विश्वास टुट्ने र संघीयता विरोधीलाई उत्साहित पार्ने उल्लेख गरिएको छ। प्रदेश सरकारको रक्षाका लागि पार्टीभित्र र बाहिरका सकारात्मक पात्र र शक्तिसँग आवश्यकता अनुसार सहकार्य गर्न उनले निर्देशन दिएका छन्। निर्देशनमा प्रतिनिधि सभा विघटनपछि पार्टी जटिल अवस्थामा पुगेको पनि उल्लेख गरिएको छ। नयाँ निर्वाचनमा जानुपर्ने र एकीकरणको काम पूरा नहुँदै विभाजनको सङ्घारमा उभिने जटिल अवस्था नेकपामा देखिएको ओलीले उल्लेख गरेका छन्। ओलीले आफ्नो नेतृत्वमा रहेको नेकपाको केन्द्रीय सदस्य संख्या पनि 1501 पुर्याएका छन्। भइरहेको कमिटीबाट दाहाल नेपाल पक्षका कसैलाई पनि नहटाउन र हाल रहेको कमिटीमा 50% थप गर्न उनले निर्देशन दिएका हुन्। निर्देशनमा पार्टी र सरकारको नेतृत्व कब्जा गर्न असंवैधानिक बाटो रोजेपछि प्रतिनिधि सभा विघटनको अवस्था आएको उल्लेख गरिएको छ। दाहाल नेपाल समूहको नेकपाले निर्वाचनसँग सम्बन्धित सबै गतिविधि रोक्न निर्वाचन आयोगको ध्यान आकर्षण गराएको छ। पार्टी अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव नेपाल सहित केही नेताहरू सोमबार निर्वाचन आयोग पुगेर ध्यान आकर्षण गराएका हुन्। प्रतिनिधि सभा विघटन विरुद्धको सर्वोच्च अदालतमा विचाराधीन मुद्दा प्रभावित हुने गरी आयोगले काम गरेको सो समूहको आरोप छ। मुद्दा किनारा नलाग्दासम्म निर्वाचनका सम्पूर्ण गतिविधि बन्द गर्नुपर्ने माग नेकपाको छ। आइतबार बसेको स्थायी समिति बैठकको निर्णय अनुसार आयोगलाई मुद्दा प्रभावित गर्ने गतिविधि नगर्न आग्रह गरिएको नेकपा दाहाल नेपाल समूहले जनाएको छ। निर्वाचन आयोगमा नेकपाको आधिकारिकता र निर्वाचन चिन्ह सम्बन्धी विवाद पनि विचाराधीन अवस्थामा रहेको छ। सरकारले यही पुस 5 मा प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनको मिति आगामी वैशाख 17 र 27 गते 2 चरणमा गर्ने गरी तोकेको थियो। त्यसपछि आयोगले निर्वाचन तयारीका लागि तयारी अघि बढाएको छ। प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन विरुद्ध परेका सबै रिटलाई सर्वोच्च अदालतले खारेज गर्नुपर्ने तर्क गरेका छन्। प्रधानमन्त्रीको सिफारिस राष्ट्रपतिले अनुमोदन गरेको भन्दै उनले त्यसमा राष्ट्रपतिलाई विवादित बनाउन नमिल्ने पनि बताएका छन्। सम्माननीय अध्यक्ष महोदय, सबभन्दा पहिले त म आइतबार राष्ट्रिय सभा बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीले संविधानको प्रावधान अनुसार नै आफूले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको दाबी गरे। प्रतिनिधि सभा विघटन भइसकेपछि मनगढन्ते कुरा गरेर नहुने भन्दै उनले अब कुनै पनि हालतमा प्रतिनिधि सभा पुनर्स्थापना नहुने बताए। प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि मिति घोषणा गर्नेछ। त्यस अनुसार नै भएको छ। संविधान सम्मत कसरी भएन, पुनर्स्थापना कसरी हुन्छ, पुनर्स्थापना केका लागि हुन्छ, कुन विकल्पका लागि हुन्छ, के देशमा अस्थिरता ल्याउनका लागि, हर्स ट्रेडिङको राजनीति फेरि सुरु गर्नका लागि, 6 महिनामा सरकार परिवर्तन गर्ने तमासा गर्नका लागि पुनर्स्थापना हुन्छ? पुनर्स्थापनाको सम्भावना छैन। प्रधानमन्त्री ओलीले संसद विघटनको विपक्षमा उभिएका पूर्व प्रधान न्यायाधीश र नागरिक समाजका अगुवाहरूको कडा शब्दमा आलोचना पनि गरे। पूर्व प्रधान न्यायाधीश तर्फ संकेत गर्दै उनले सडकमा उर्लिएर स्वतन्त्र न्यायालयलाई ललकारेको बताए। केही पूर्व न्यायमूर्तिहरू कस्तो न्याय दिनुभएछ उहाँहरूले आफ्ना समयमा भन्ने मलाई अचम्म लाग्छ। कस्तो न्याय दिनुभयो होला? सडकमा उर्लिएर न्यायालयलाई, स्वतन्त्र न्यायालयलाई उहाँहरू ललकारिरहनु भएको। प्रधानमन्त्री ओलीले राजनीतिक अस्थिरता चाहनेहरूले आफूलाई हटाउन खोजेर पनि नसकेको दाबी गरे। उनले अहिले स्थिरताको स्थिति हो भन्दै चाहेर पनि प्रधानमन्त्री हटाउन नसक्नु स्थिरता र स्थायित्व भएको व्याख्या गरे। निर्वाचनबाट आएको प्रधानमन्त्रीलाई बीचमा षड्यन्त्र गरेर प्रधानमन्त्री हट्नुपर्छ कि हट्नुपर्छ,
म धेरै केही नभनौँ, मैले नै दिएका अवसरहरूको दुरुपयोग गरेर कोही सिंह बनाइदियो, सिंहले आफैलाई झम्टिने स्थिति त्यो सिर्जना गर्ने। प्रधानमन्त्री ओलीले जनताले दिएको जिम्मेवारी र नेकपाको अध्यक्ष पद दुवै नछाड्ने दोहोर्याए। उनले किन छोड्ने, कसलाई छोड्ने, यो दान हो र कमण्डलु थाप्ने बित्तिकै लौ भनेर दिने भन्ने प्रश्न पनि गरे। सडकको अध्यक्ष फलानालाई छोडिदिएको भएदेखि भइहाल्थ्यो भनेर किन छोडिदिने त्यो थाहा छैन। किन छोड्ने, कसलाई छोड्ने, यो दान हो र कमण्डलु थाप्ने बित्तिकै लौ भनेर दिने, यो मोहर सिक्का हो प्रधानमन्त्रीको जिम्मेवारी भनेको। प्रायोजित अनेक लगानीका सञ्चार माध्यम प्रयोग गरेर आफूलाई अध्यक्ष पद छोड्न भनिएको दाबी गर्दै उनले सञ्चार माध्यम प्रयोग गरेर देशमा अस्थिरता फिजाउने साझा प्रयास भइरहेको आरोप पनि लगाए। तर अस्वस्थ गतिविधिका साथ कोही अध्यक्ष छोड भनेको छ, कोही के भनेको छ, प्रायोजित अनेक लगानीका सञ्चार माध्यमहरू प्रयोग गरेका छ, त्यस्तै खालका बुद्धिजीवीहरूको एउटा झुण्डलाई प्रयोग गरेका छ र देशमा अस्थिरता फिजाउने प्रयास, साझा प्रयास ती भइरहेका छ। उनले केही हण्डी खानेहरूले गणतन्त्रको सर्वोच्च संस्थामाथि आलोचना गरेको भन्दै राष्ट्रपतिको आलोचना गर्नेहरू गणतन्त्र विरोधी भएको टिप्पणी पनि गरे। केही हण्डीखोर तत्त्वहरूले हाम्रो सभ्यतामाथि हमला गरिरहेका छन्, हाम्रो शिष्ट समाजमाथि हमला गरिरहेका छन्, समाजको शिष्टतामाथि हमला गरिरहेका छन्, हाम्रा विभिन्न सम्मानित संस्थाहरूमाथि हमला गरिरहेका छन् र यो एउटा असभ्य, असहिष्णु त्यस्तो समाज निर्माण गर्ने अथवा हाम्रो सभ्य समाजका मूल्यहरूलाई ध्वस्त पार्ने प्रयास गरिरहेका छन्। प्रधानमन्त्री ओलीले आफ्नै पार्टी भित्रबाट सरकारलाई असहयोग गर्ने र पार्टी टुक्र्याउने प्रयासमा गुटका बैठक बस्ने गरेको दाबी गरे। पुष 4 गतेसम्मका बैठक हेर्दा गुटका बैठक, पार्टी विरुद्ध, पार्टीलाई कमजोर पार्ने, गुटमा विभाजित गर्ने त्यस्ता बैठकहरू मात्रै एउटै नेताको घरमा 280 वटा बैठक, वैशाख 13 गतेदेखि पुष 4 गतेसम्म 280 वटा बैठक बसेका रहेछन्। 35 वटा बैठक अन्यत्र बसेका रहेछन्। 2 जना 3 जनाका गुटगत भेटघाट आदिको गिन्ती नगरौँ। प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यौवालीको आसन्न भारत भ्रमणको समयमा नेपाल र भारतको बीचमा रहेको सीमा विवादबारे कुराकानी हुने बताए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। हाल प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा आंशिक बदली रही अन्य भूभागहरूमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:27 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।